नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री, वितरण र सेवन गर्न प्रतिबन्ध। तोकिएको अवधि र ठाउँमा मादक पदार्थमा निषेध। पोखरा महानगरमा मेयर पदमा बागी उम्मेदवारी दिएका कांग्रेस नेता कार्कीले उम्मेदवारी फिर्ता लिए। पार्टीले भनेको मान्दै आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको घोषणा। साताको दोस्रो दिन नेप्से परिसूचकमा सामान्य वृद्धि। नेप्से परिसूचक 12.27 अङ्क बढेर 2268.84 बिन्दुमा। आर्थिक सङ्कट सम्बोधन नगरेको भन्दै प्रदर्शन भइरहेको बेला श्रीलङ्कामा फेरि कर्फ्यू लगाइयो। प्रधानमन्त्री महेन्द्र राजापाक्सेले दिए पदबाट राजीनामा। र जिम्बाब्वे ए विरुद्धको 3 खेलको एकदिवसीय सिरिजमा नेपालको शानदार जित। जिम्बाब्वेलाई 6 विकेटले हराउँदै नेपालले सिरिज 2-1 ले जित्यो। सुरु गरौं मादक पदार्थको बिक्री, वितरण बन्द सम्बन्धी समाचारबाट। निर्वाचन आयोगले वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री, वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। निर्वाचन आयोगले सोमबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा सो जानकारी गराइएको हो। तोकिएको अवधि र ठाउँमा मादक पदार्थको बिक्री, वितरण र सेवन कार्य गर्न निषेध गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगले कालो, रातो, नीलो वा हरियो मध्ये कुनै मसी प्रयोग भएको कलम वा डट पेनले मतपत्रमा हस्ताक्षर गर्ने व्यवस्था मिलाउन पनि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई सचेत गराएको छ। स्थानीय तह निर्वाचनका लागि मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, नीलो वा हरियो मसी मध्ये कुनै मसी प्रयोग भएको कलम, डट पेनले हस्ताक्षर गर्ने व्यवस्था मिलाउन सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले चितवनको भरतपुर स्थित गणेशस्थानमा निर्वाचन आचार संहिता विपरीत भूमिको निसा बाँड्ने काम गरेको भन्दै राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई स्पष्टीकरण सोधेको छ। आयोगका अध्यक्ष बद्र तिमल सिन्हा र उपाध्यक्ष नहेन्द्र खड्काले त्यसो गरेको भन्दै 3 दिनभित्र आयोगमा स्पष्टीकरण बुझाउन निर्देशन दिएको हो। त्यसैगरी आयोगलाई स्थानीय तह निर्वाचनको आचार संहिता लागू हुने मितिसम्म भूमि निसा वितरण गर्ने कार्य स्थगित गर्न पनि निर्देशन दिएको प्रवक्ता पौडेलले बताउनुभयो। निर्वाचन आयोगले सरकारी गाडी लिएर कांग्रेसको चुनावी सभामा सहभागी भएको भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई पनि स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले निर्वाचनको मिति वैशाख 30 गते भन्दा अघि वैशाख 28 र 29 गते मतदाता परिचय पत्र वितरण गर्न पनि सबै निर्वाचन अधिकृतको कार्यालयलाई निर्देश गरेको छ। पार्टीको नीतिप्रति असहमति जनाउँदै स्थानीय निर्वाचनमा पोखरा महानगरपालिकाको मेयर पदमा बागी उम्मेदवारी दिनुभएका कांग्रेस नेता विमल बहादुर कार्कीले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। उम्मेदवारी फिर्तासँगै उहाँले गठबन्धनबाट मेयर पदमा उठेका धनराज आचार्य र उपमेयरकी उम्मेद्वार कोपिला राणा भाटलाई समर्थन गर्ने बताउनु भएको छ। कार्कीले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै पार्टीले उम्मेदवारी फिर्ता गर्नका लागि दिएको निर्देशन मान्दै आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमाले चुनाव जित्यो भने केपी शर्मा ओलीले फेरि पनि संसदमाथि आक्रमण गर्ने दाबी गर्नुभएको छ। ओली प्रधानमन्त्री हुँदा 2 पटक प्रतिनिधि सभा विघटन गरेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले एमाले जित्यो भने संसद, प्रदेश र स्थानीय तह नै भङ्ग गर्न सक्ने बताउनुभयो। सत्ता गठबन्धनले धनगढीमा गरेको चुनावी सभामा बोल्दै आफूहरूले संसदलाई पूरै कार्यकाल चलाउने उहाँको भनाइ थियो। देउवाले बागी उम्मेद्वारलाई कुनै पनि हालतमा माफी नदिने चेतावनी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावमा धाँधली हुन सक्ने जिकिर गर्नुभएको छ। पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले बाकस 1
पछि एकछिन पनि आँखाबाट ओझेलमा पर्न दिन नहुने बताउनुभयो। एमाले शान्तिको पक्षमा रहेको र शान्तिपूर्ण ढंगले जनताले दिएको मतको पक्षमा रहेको उल्लेख गर्दै नतिजा नआएसम्म नेता कार्यकर्ताले आँखा झिमिक्क समेत गर्न नहुने उहाँको भनाइ थियो। उहाँले 5 दलीय गठबन्धन भोटले जित्ने नभई मतपत्र च्यात्ने, चपाउने र निल्ने रणनीतिमा रहेको बताउनुभयो। आफूले शास्त्रको कुरा गर्दा विपक्षीले उखान टुक्का भनेर नबुझेर टिप्पणी गर्ने गरेको उहाँले बताउनुभयो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कैलाली आएर सत्ता गठबन्धनप्रति आशंका व्यक्त गर्नुभएको छ। उहाँले अझै गठबन्धन क्लियर नभएको बताउनु भएको हो। कैलाली गाउँपालिकाको हसुलिया बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गठबन्धन दलको सहमति विपरीत नेपाली कांग्रेसले उम्मेदवारी दिन लगाएर धोखा दिएको बताउनुभयो। उहाँले प्रतिगमनका विरुद्ध गठबन्धन गरे पनि त्यसको अर्थ सबै झुक्ने पर्छ भन्ने नरहेको बताउनुभयो। प्रचण्डले गठबन्धनले कारबाही गरेका उम्मेद्वारलाई भोट समेत माग्नु भएको छ। गठबन्धनबाट कारबाहीमा परेकी उम्मेद्वार लक्ष्मी सदगौवा थारूलाई भोट हाल्न उहाँले आह्वान गर्नुभयो। उहाँ कैलाली गाउँपालिकाको उपाध्यक्ष पदकी उम्मेद्वार हुनुहुन्छ। सत्तारूढ नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले अध्यक्ष केपी ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको दावी गर्नुभएको छ। प्रवक्ता महतले सुशासन, कानूनी शासन, संविधानको रक्षा र मुलुकको विकास कुनै पनि अर्थमा ओली असफल भएको भन्दै उनलाई जनतामा गएर मत माग्ने कुनै आधार नरहेको बताउनु भएको हो। सोमबार पार्टी केन्द्रीय कार्यालय सनेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले ओलीले नचाहे पनि लोकतन्त्रलाई बलियो बनाउन, संविधानलाई बलियो बनाउन सत्तारूढ गठबन्धन सँगसँगै अघि जाने विश्वास समेत व्यक्त गर्नुभयो। सत्तारूढ दलमा आबद्ध अन्य दलहरूले पनि ओलीलाई साथ दिने कुनै सम्भावना नरहेको उहाँको भनाइ थियो। त्यसकारण कुनै फ्रन्टबाट, आर्थिक सुशासनको कोणबाट, विकासको कोणबाट, अन्तर्राष्ट्रिय सम्बन्धको कोणबाट, संविधान निर्माणको कोणबाट, कानुनी शासनको कोणबाट, कुनै कोणबाट पनि उहाँ सफल हुनुहुन्न। उहाँको नेतृत्व असफल हो र के मुखले अब फेरि उहाँले भोट माग्ने कुरा गर्दै हुनुहुन्छ। प्रवक्ता महतले निर्वाचनको सिलसिलामा रुकुम पश्चिम, महोत्तरी, नुवाकोट, सिन्धुपाल्चोक सहितका जिल्लाहरूमा आफ्ना पार्टीका कार्यकर्ताहरूमाथि आक्रमण गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले ओलीलाई निर्वाचन आचार संहिताको पालना गर्न सचेत गराउन निर्वाचन आयोगको ध्यानाकर्षण गराउनुभयो। प्रवक्ता महतले नेपाली कांग्रेसको सभापतिको हैसियतले प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचनमा प्रचार गएकाले उहाँले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्न नमिल्ने पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पार्टीका महासचिव नेत्र विक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्टि पक्षले छुट्टै नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी औपचारिक रूपमा घोषणा गरिएको सो पार्टीको संयोजक नेकपाका असन्तुष्ट समूहका नेता धर्मेन्द्र बास्तोला रहेको जानकारी गराइएको छ। कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्दै आफूहरूले नयाँ पार्टी गठन गर्नु परेको संयोजक बास्तोलाले बताउनुभयो। उहाँले नयाँ आफ्नो पार्टीको कार्यनीति वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने रहेको र त्यसका लागि मुलुकको समृद्धि र स्वाधीनताको नारालाई अघि बढाउने रहेको योजना रहेको स्पष्ट पार्नुभयो। स्वाधीन संयुक्त सरकार, राजनीतिक स्थिरता, सामाजिक रूपान्तरण, समृद्धि र स्वाधीनता, यो नारा हामीले चाहिँ अगाडि सारेका छौँ। कार्यनीतिक हिसाबले यसको अलि व्याख्या छ गर्नुपर्छ। हामी त्यो दस्तावेजमा पनि, हामी लेखहरूमा पनि गरेछौँ। सो पार्टीले पत्रकार सम्मेलनमा जनताबाट लिएर जनतालाई नै दिने, तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा आफूहरू प्रतिबद्ध रहेको पनि जनाएको छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले राजनीतिक दलहरूले निर्वाचनको निष्पक्षतामा ध्यान नदिएको बताउनु भएको छ। सोमबार राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले काठमाडौँमा आयोजना गरेको निर्वाचन पर्यवेक्षणका सुझाव कार्यान्वयन र सरकारवालाको भूमिका विषयक संवाद कार्यक्रममा बोल्दै पूर्व सभामुख ढुङ्गानाले राजनीतिक दलहरूले निर्वाचनको निष्पक्षतामा ध्यान नदिएको बताउनु भएको हो। उहाँले अहिलेको निर्वाचनबाट जनताले चाहेको प्रतिनिधि आउन गाह्रो पर्ने बताउनुभयो। निर्वाचन निष्पक्ष बनाउनका लागि राजनीतिक दलको भूमिका महत्वपूर्ण हुने उहाँले बताउनुभयो। निर्वाचनलाई निष्पक्ष बनाउन राजनीतिक दल र निर्वाचन आयोगले हातेमालो गर्नुपर्ने उहाँले बताउनुभयो। मतदाताको चेतनाबाट निर्वाचन आयोगबाट एउटा जति सकिन्छ हिजोभन्दा फेयरनेस होस् भन्ने अपेक्षा गरौँ। तर मैले त्यति फेयर इलेक्सनको बाटोमा गइरहेको छैन। तै पनि इलेक्सन हो, प्रतिनिधि आउलान्, किनभने देशको चाहिँ जिम्मेदारी सम्हालुन्। तर पछिलाई चाहिँ हामीले अलर्ट हुनुपर्ने, अब्जर्भेसन गर्ने एरिया चाहिँ बढ्दै च्यालेन्जिङ भइरहेछ। पूर्व सभामुख ढुङ्गानाले देश निष्पक्ष निर्वाचनको बाटोमा नगएको टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले आसन स्थानीय तह निर्वाचनमा परिवर्तन, प्रगति, शान्ति र समृद्धिको पक्षमा मतदान गर्न अपील गर्नुभएको छ। स्थानीय तह निर्वाचनका सम्बन्धमा आज विशेष अपील जारी गर्दै उहाँले प्रतिगामी र प्रगतिशील शक्ति बीचका लडाईँको रूपमा निर्वाचन आयोगले प्रतिगमनलाई परास्त गर्नु आजको मुख्य कार्यभार रहेको बताउनुभयो। एकमतले राष्ट्रको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय सहितको समृद्धिको एजेण्डा संस्थागत गर्न निर्णायक भूमिका खेल्ने उल्लेख गर्दै नेता शर्माले सम्पूर्ण मतदाता र गठबन्धनका नेता कार्यकर्तालाई वाम लोकतान्त्रिक गठबन्धन पक्षधर शक्तिलाई विजयी बनाउन आग्रह गर्नुभएको छ। स्थानीय तहको कार्य सम्पादनले मुलुकको समग्र समृद्धिको प्रतिनिधित्व गर्नुपर्ने भएकाले सबल, सक्षम, क्षमतावान, सुशासनयुक्त र प्रभावकारी स्थानीय तह अहिलेको आवश्यकता रहेको बताउँदै नेता शर्माले मतदान पूर्व स्थानीय तहको राजस्व परिचालन, पारदर्शिता र सुशासनका सम्बन्धमा ध्यान दिनुपर्ने बताउनुभयो। सीमित स्रोत र साधनका बीच स्थानीय सरकारले जनताको अपेक्षा र भावना बमोजिमको काम गरेर जनताप्रतिको आफ्नो दायित्व र जवाफदेहिता निर्वाह गर्न सक्नुपर्नेमा जोड दिँदै उहाँले पारदर्शिता, गुणस्तरीयता, जवाफदेहिता र जनताको अपनत्व पनि सुनिश्चित हुने गरी जनप्रतिनिधिले भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइरहेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने बताउनु भएको छ। सोमबार कानून दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको विधिको शासन र यसका चुनौती विषयक गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले न्यायाधीशहरूको कार्यशैलीलाई राज्यले अडिट गर्नुपर्ने बताउनु भएको हो। राज्यले गरेको अडिटको आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले न्यायपालिकाको सुधार गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री शर्माले भ्रष्टाचार रहित न्यायपालिका बनाउन सरकारको तर्फबाट भूमिका निभाउन आफू तयार रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले अब कानून व्यवसायको प्रमाणपत्र बोकेको आधारमा न्यायाधीशको नियुक्ति नगरिने पनि बताउनुभयो। मन्त्री शर्माले अदालतले बेन्चको समय बढाउने हो भने सरकार अतिरिक्त पैसा दिन तयार रहेको बताउनुभयो। त्यो समयमा हामी कति गर्न सक्छौं थाहा छैन, तर जरुरी के हो भने जजेसहरुको परफर्मेन्स अडिट हुनुपर्छ। अपोइन्टमेन्ट गर्दा मात्र होइन, उनीहरु कसरी काम गरिरहेछन् भन्ने परफर्मेन्स स्टेटबाट अथोराइज्ड एजेन्सी भनेको न्याय परिषद नै हो, उले अडिट गर्नुपर्छ। अनि उसको परफर्मेन्सको आधारमा उ रहने नरहने, अगाडि बढ्ने पछाडी हट्ने, यो सबै कुरा त्यहीबाट डिटरमाइन गर्नुपर्छ। यसमा कमजोरी गर्न हुँदैन, यसमा कुनै दलीय प्रभाव पर्नु हुँदैन। यहाँलाई थाहा छ मलाई त्यो सहिलो हुन्छ, त्यस्तो कुनै प्रभाव मलाई पर्नेवाला छैन। गोष्ठीमा बोल्दै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले खल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्त नहुने बताउनुभयो। उहाँले कानून व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्रै न्यायाधीश नियुक्त गरिने बताउनुभयो। उहाँले सर्वोच्च अदालतमा गोला प्रथाबाट मुद्दा हेरिएको उल्लेख गर्दै गोला प्रथामा कुनै शंका नगर्न आग्रह गर्नुभयो। गोला प्रथा पारदर्शी भएको उहाँले बताउनुभयो। हामी सबैले जति काम गरे पनि न्यायाधीश नियुक्तिको विषयमा हामीले पहिले जे गर्यौं त्यही गर्न थाल्यौं भने हाम्रो टिमले पनि त्यही अबजस्ट बिहोर्नुपर्छ र न्यायपालिका राम्रो पनि हुँदैन। त्यसो हुनाले अब यो
न्यायाधीश नियुक्तिको विषयमा अब हामीले क्वालिटी खोजिरहेछौँ, क्वालिटी खोज्छौँ हामी। कानुन व्यवसाय गरेर आउनु भएको छ, त्यही पनि त्यसमा पनि हामी क्वालिटी हेर्छौँ। अब यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि खल्तीबाट नाम निकालेर टक चाहिँ हुनेवाला छैन। उहाँले सर्वोच्च अदालतमा समस्याको भण्डार रहेको उल्लेख गर्दै क्रमशः सुधारका कामहरू भइरहेको बताउनुभयो। मकवानपुरको बकैया गाउँपालिकामा कांग्रेस र माओवादीका कार्यकर्ता बीच कुटाकुट भएको छ। बकैया गाउँपालिका 7 कत्ले खोलामा दुई पार्टीका कार्यकर्ता बीच कुटाकुट भएको हो। कांग्रेस निकट रामबहादुर राईले 20-25 जना कार्यकर्ताको परिचालन गरी माओवादी केन्द्रका कत्ले खोला टोल कमिटी अध्यक्ष विष्णु राई र राप्रपा गाउँ कमिटी उपाध्यक्ष हरि राईलाई निर्घात कुटपिट गरेको माओवादीको आरोप छ। घाइते 2 जनाको हेटौडा चुरेहिल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनमा सरकारले 1 लाख म्यादी प्रहरी खटाएको छ। नेपाल प्रहरीको कमान्डमा 1 लाख म्यादी प्रहरी निर्वाचनका लागि खटिएका हुन्। निर्वाचन सुरक्षा खटिएका 4 जना म्यादी प्रहरीको अहिलेसम्म ज्यान गइसकेको छ। नेपाल प्रहरीले उपलब्ध गराएको 11 वैशाखदेखि 26 वैशाखसम्मको तथ्याङ्क अनुसार विभिन्न जिल्लामा गरेर 4 जना म्यादी प्रहरीको मृत्यु भएको हो। काठमाडौँ उपत्यकामा 1 जना, बागमती प्रदेशमा 2 जना र कर्णाली प्रदेशमा 1 जना गरी 4 जना म्यादी प्रहरीको मृत्यु भएको हो। त्यस्तै झडपमा परि 23 जना म्यादी प्रहरी र 16 जना जनपद प्रहरी गरी 39 जना घाइते भएका छन्। घाइते हुनेमा प्रदेश 1 मा 4 जना, मध्य प्रदेश र बागमती प्रदेशमा 6 जना, गण्डकी प्रदेशमा 4 जना, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 1 जना म्यादी घाइते भएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 10 जना, कर्णाली प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 4 जना गरी 16 जना प्रहरी घाइते भएका छन्। निर्वाचनको सुरक्षामा खटिएको समयमा ज्यान गुमाउने र सुरक्षाकर्मीलाई 20 लाख आर्थिक सहायता दिने निर्णय सरकारले गरेको थियो। गृहमन्त्री बालकृष्ण खाँडको प्रस्ताव अनुसार मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको थियो। मध्य प्रदेशको 12 जिल्लाकै ठूलो जितपुर सिमरहा उपमहानगरपालिकाको मुख्य गेट छेउमा नै फोहोरको डङ्गुर थुप्रिएको छ। उपमहानगरपालिका भवनसँगै टाँसिएर रहेको बस्तीमा पानी, बाटो आदिको समस्या छर्लङ्गै देखिएको छ। स्थानीय तह निर्वाचनको दिन नजिक आउँदै गर्दा विभिन्न दलहरूले फोहोर मैला व्यवस्थापन, बाटोघाटो, शिक्षा, स्वास्थ्यका व्यवस्थाका प्रतिबद्धता पत्रहरू सार्वजनिक गरिरहेका छन्। तर अघिल्लो निर्वाचनमा पनि उहाँहरूले यस्तै प्रतिबद्धताहरू गरे पनि निर्वाचनपछि बाचा बिर्सने गरेको जनगुनासो छ। पुरानोदेखि हाम्रो यो पडा बजार, हजुर, पडा बजारमा हाम्रो केही न केही भरेको उनीहरू हाम्रो मेयर साहेब, उपमेयर साहेब, हजुर हजुर, वाडाले केही गर्नु भएको छैन। हजुर हजुर, हाम्रो गएर हेर्नु हजुर, त्यो बाटो छैन, हाम्रो त नाली छैन हाम्रो टोलमा। पुरानोदेखि पुरानो हाम्रो पडा बजार, हजुर त्यो हजुर, पहिलाको बसिना पुर्खा पुरानियाले बसेको हामी बसेर हामी यस्तो गरेको थियो। त्यो मेयरले आयो, मेयरले केही गरेन। भ्रष्टाचारमा धेरै उजुरीहरू परेको जितपुर सिमरामा 36 वटा उजुरीको फर्चर भइसकेको छ भने बाँकी गम्भीर प्रकृतिका भ्रष्टाचारहरूको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। भ्रष्टाचारमा अघि बढिरहेको जितपुरमा वडा अध्यक्ष टिकटका लागि मात्रै पनि 12 जिल्लाको इन्चार्ज बालवीर चौधरीले 25 लाख माग गरेको पूर्व वडा अध्यक्ष असलम देवानले बताउनुभयो। यहाँ 12 जिल्लाको सन्दर्भमा भने पनि नेकपा एमालेको 12 जिल्लाको सन्दर्भ नेताहरूको कुरो गऱ्यो भने हजुर हजुर, यिनीहरूलाई के चाहियो भने गाडी, यिनीहरूको खर्च उठाउने कर्कर्ता चाहियो, हजुर हजुर, मान्छे चाहियो, जुन हामीसँग हुँदैन। हामी पार्टीको लागि काम गर्छौँ, जनताको लागि काम गर्छौँ, हजुर, तर व्यक्तिगत कुनै नेताको लागि के हामी अब उसलाई गाडी घोडा व्यवस्थापन दिने, उसको होटलको पैसा तिर्ने, उसलाई खाजा खुवाउने त्यति हामीसँग छैन। एमालेमा पैसा भयो भने टिकट, पैसाको खेल हो। पैसा मसँग 25 लाख रुपियाँ माग्नुभएको। अव्यवस्थित जितपुरमा आउँदै गरेको निर्वाचनको आचार संहिता समेत उल्लङ्घन भएका छन्।
अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज पनि दोहोरो अङ्कको सुधार आएको छ। पछिल्लो समय निरन्तर घट्दै आए पनि नेप्से परिसूचक हिजो आइतबार 17 अङ्कले र आज सोमबार 12 अङ्कले बढेको हो। पछिल्लो समय निरन्तर घट्दै आएको शेयर बजार पछिल्लो 2 कारोबार दिनमा 29 अङ्कले बढेको छ। 2 दिनको वृद्धिसँगै नेप्से परिसूचक बढेर 2238 अङ्कबाट 2268 अङ्कमा पुगेको छ। आज 33,24,000 किता शेयर खरिद बिक्री भएको छ। बजार 12 अङ्कले बढेको दिन 4 समूहमा गिरावट आएको छ। जीवन बीमा समूहमा 82 अङ्कको गिरावट आउँदा होटल टुरिज्ममा 25 अङ्कको तथा विकास बैंक समूहमा 20 अङ्कको गिरावट आएको छ। यस्तै लगानी समूहमा 0.07 अङ्कको गिरावट आएको छ। यसबाहेक लघुवित्त समूह 60 अङ्कले बढ्दा निर्जीवन बीमा समूह 57 अङ्क र व्यापार समूह 35 अङ्कले बढेको छ। यस्तै उत्पादनमूलक समूहमा 27 अङ्कको सुधार आउँदा बैंक समूह 14 अङ्कले बढेको छ। यस्तै जलविद्युत, अन्य वित्त र म्युचुअल फन्ड समूहमा समेत वृद्धि आएको छ। शेयर बजारको बढेको दिन जाल्पा लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 10% बढेको छ। प्रति किता 167 रुपैयाँले मूल्य बढेसँगै कम्पनीको शेयर मूल्य 1839 रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा भुक्तानी प्रणाली विभाग प्रमुख गुरुप्रसाद पौडेलले इनोभेसनको सुरुवात गर्दा लगानीको सुरक्षा र कानूनी जटिलताको विषयमा ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले विश्वभरिको प्रचलन नै इनोभेसन र रेगुलेसनमा जहिले पनि इनोभेसन अगाडि र पछाडि नै हुने गरेको बताउनुभयो। पौडेलले नयाँ व्यवसायको लागि विदेशमा लगानी गर्न नदिने ऐन अहिले पनि कायम रहेकाले नेपालको लगानी विदेश लान नमिल्ने बताउनुभयो। राष्ट्र बैंकले विदेशी लगानीका सम्बन्धमा नीतिगत व्यवस्था नै परिमार्जन गर्दै स्वीकृतिका लागि राष्ट्र बैंकमा अनुमति नचाहिने बनाएको उहाँको भनाइ छ। इनोभेसन र रेगुलेसनमा के हुन्छ भने इनोभेसन जहिलेसुकै अगाडि हिँड्छ, रेगुलेसन पछाडि हिँड्ने हो। त्यो चाहिँ संसारभरिकै प्र्याक्टिस त्यही हो। अनि इनोभेसन गर्नेलाई त्यो दायित्व, त्यो रेस्पोन्सिबिलिटी पनि चाहिन्छ र उनीहरूले त्यो उत्तरदायित्व भूमिका निर्वाह पनि गर्नुपर्छ। इनोभेसनको नाममा कस्तो इनोभेटिभ प्रडक्ट ल्याउने त्यो पेजर स्टाइल पनि हुनु भएन होइन। अब इनोभेसन, नयाँ इनोभेसन ल्याउने नाममा इनोभेसन त भयो, तर आउँदा नआउँदै चाहिँ धेरै लामो समय टिक्नै सकेन हुन्छ नि अर्को इनोभेसनले त्यसलाई चाहिँ किल गरिदियो। उहाँले बाहिर लगानी लैजाने सम्बन्धमा भने कानूनी रूपमा नमिले पनि कोही विदेशमा गएर कमाएर उतै लगानी गर्छु भन्छ, तर उसलाई विदेशी बैंकले ऋण लगानीमा विश्वास गर्दैन भने नेपाली बैंक ग्यारेन्टी बस्न सक्ने व्यवस्था गरेको स्पष्ट पार्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा सरकारले आर्थिक संकट सम्बोधन नगरेको भन्दै प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई सरकार समर्थकहरूले हमला गरेपछि फेरि कर्फ्यू लगाइएको छ। कोलम्बो स्थित प्रधानमन्त्री र राष्ट्रपति कार्यालय बाहिर भएका हिंसामा कम्तीमा 20 जना घाइते भएका छन्। सरकार समर्थकहरूले प्रहरी घेरा तोडेर लाठी प्रयोग गरेपछि प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरेको थियो। बढ्दो मूल्य वृद्धि र लोड सेडिङको विरोधमा गत महिनादेखि बृहत प्रदर्शन भएका छन्। सन् 1948 मा बेलायतबाट स्वतन्त्र भएपछि देशमा आर्थिक संकट बढेको छ। सरकारले आपतकालीन आर्थिक सहयोगका लागि अनुरोध गर्दै आएको छ। श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजापाक्सेले सोमबार पदबाट राजीनामा दिनुभएको छ। गहिरिदो आर्थिक संकटबीच चर्किएको सरकार विरोधी प्रदर्शन जारी रहँदा प्रधानमन्त्रीको राजीनामा आएको हो। श्रीलङ्काली अखबार डेली मिररले आफ्नो अनलाइन संस्करणमा राजापाक्सेले राजीनामा दिएको उल्लेख गरेको छ। सरकार विरोधी प्रदर्शनलाई मत्थर बनाउन टापुमूलक श्रीलङ्कामा लगाइएको देशव्यापी कर्फ्यू घोषणाका बीच राजापाक्सेको राजीनामा आएको हो। जारी राजनीतिक संकट समाधानका लागि राजापाक्सेले आइतबार भाइ समेत रहेका राष्ट्रपति गोटाबाया राजापाक्सेलाई भेटेर आफूले पदबाट राजीनामा दिन लागेको बताउनु भएको थियो। अब खेलकुद समाचार।
नेपालले पाहुना टोली जिम्बाब्वे ए विरुद्धको 3 खेलको एक दिवसीय सिरिज जितेको छ। सोमबार भएको तेस्रो तथा अन्तिम एक दिवसीयमा जिम्बाब्वेलाई 6 विकेटले हराउँदै नेपालले सिरिज 2-1 ले जितेको हो। टियु क्रिकेट मैदानमा जिम्बाब्वेले दिएको 214 रनको लक्ष्य नेपालले 30 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा अर्धशतकीय इनिङ खेलेका कुशल भुर्तेलले 84 रन बनाउनुभयो। दिपेन्द्र सिंह ऐरीले अभिजित रहँदै 60 रनको अर्धशतकीय इनिङ खेल्नुभयो। आसिफ शेखले 29 रन जोड्दा सुनिल धमलाले 6 रन जोड्नुभयो। विनोद भण्डारी 28 रनमा अभिजित रहनुभयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 32 ओभर 1 बलमा अल आउट हुँदै 213 रन बनाएको थियो। सिरिज अन्तर्गत पहिलो खेलमा जिम्बाब्वेले नेपाललाई 3 विकेटले हराएको थियो, तर दोस्रो खेलमा नेपालले जिम्बाब्वेलाई 9 विकेटले हराएको थियो। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीका स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलेको हो। यसअघि भएको 3 खेलको टी20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो। अब मौसम सम्बन्धी जानकारी। हाल नेपालमा स्थानीय वायु र भारतको बिहारदेखि पश्चिम बंगालसम्म बनेको न्यून चापीय प्रणालीका साथै पश्चिमी वायुको संयुक्त प्रभाव रहेको छ। प्रदेश 1 लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1 लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध। तोकिएको अवधि र ठाउँमा मादक पदार्थमा निषेध। पोखरा महानगरमा मेयर पदमा बागी उम्मेदवारी दिएका कांग्रेस नेता कार्कीले उम्मेदवारी फिर्ता लिए। पार्टीले भनेको मान्दै आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको घोषणा। साताको दोस्रो दिन नेप्से परिसूचकमा सामान्य वृद्धि। नेप्से परिसूचक 12.27 अंक बढेर 2268.84 बिन्दुमा। आर्थिक संकट सम्बोधन नगरेको भन्दै प्रदर्शन भइरहेको बेला श्रीलङ्कामा फेरि कर्फ्यू लगाइयो। प्रधानमन्त्री महेन्द्र राजापाक्सेले दिए पदबाट राजीनामा। र जिम्बाब्वे ए विरुद्धको 3 खेलको एक दिवसीय सिरिजमा नेपालको शानदार जित। जिम्बाब्वेलाई 6 विकेटले हराउँदै नेपालले सिरिज 2-1 ले जित्यो। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।